खानी डाड़ा बोलते हैं इधर से नीचे भी है गाँव बहुत अच्छा है ये चाहिए सिंह जी है सिंह जी बाजार म अहिले सुरुको आएको छु सुरुको तपाईँहरूलाई बाटोको दृश्य देखाएँ है अहिले म यहाँ एउटा गाउँमा आएको छु सुरुकमै भनौँ न सुरुकै छेउकै छेउमै छु र तपाईँहरूलाई यो गाउँहरू देखाउँछु है आज त्यस्तै हुन्छ बाटोको अनि गाउँको है म चाहिँ यहाँ सुरुकको याङ डाँडा देउराली याङ देउराली भन्दो रहेछ है याङ देउरालीमा आएको छु र यहाँनिर मन्दिर पनि रहेछ है तपाईँहरूलाई म देखाउँछु यो जग्गा एकदम राम्रो लाग्यो है तर जाडो चिसो जग्गा है म तपाईँहरूलाई देखाउँछु है यो याङ डाँडा देउराली है यहाँ मन्दिर यहाँ यो चाहिँ याङ डाँडा दामी छ जग्गा उता चाहिँ यो पारी चाहिँ पन्बु है यो डाँडा पन्बु डाँडा रहेछ यो पारी त्यहाँको डाँडा चाहिँ पन्बु है यो चाहिँ आज अलिकति कुहिरो अलिकति रहेछ है त्यसले गर्दाखेरि यो तल देखेको गाउँहरू इधर जाएंगे पहले कुछ खा पी कर लेते हैं तो